For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी नितेश जङको फ्लर्टी मा आयो भने गीत सिक्दैछौँ। यो सङ्ग्सको लागि कर्ड्सहरू चाहिँ G major, 1 step down, C9, then D major 3टा कर्ड पे पुग्छ र यसको स्ट्रमिङ चाहिँ लाइक डाउन, ट्याप, अप, ट्याप, अप। सो यस्तो हुन्छ। इन्ट्रो चाहिँ हामी लास्टमा सिक्छौँ र यसको अब फर्स्टकोमा चाहिँ तिम्रो न्यू वर्डमा चाहिँ ठ्याक्कै जीमा डाउन स्ट्रोक गरेको छ। मलाई यसको लिरिक्स चाहिँ राम्रो आउँदैन, सो सरी फर द्याट गाइज, मैले राम्रो सुनेको पनि छैन है। सो फर्स्टमा चाहिँ डाउन, त्यसपछि फेरि जी दुईचोटि डाउन डाउन ध्यान ध्यान हुन्छ। देन त्यसपछि तिम्रो अनि टासनमा C9, त्यसपछि समथिङ, दिस इज ब्याक टु यतिकै गीतहरू चल्दै गर्छ। देन यो भर्समा त्यसपछि मन परेपछि भन्ने कुरा आउँछ, त्यसमा चाहिँ डी मेजर, मन परेपछि तिम्रो, अनि तिमी भन्ने वर्डमा C9, तिमी पनि हल्का, अनि डी मेजर, यतातिर हेरी देउनमा जी मेजर। सो मन परेपछि तिम्रो, तिमी पनि हल्का, यतातिर हेरिदेउना। सेकेन्ड भर्समा त्यस्तै हो। सो गाइज अब यसको इन्ट्रो हेरौँ। इन्ट्रोमा चाहिँ यो थर्ड स्ट्रिङको 7 ले 9 लाई ह्यामर गरेर पुल अफ गर्ने। सो 7 ह्यामर 9 पुल अफ ब्याक टु 7, सो थर्ड स्ट्रिङको है यति भयो। देन फोर्थ स्ट्रिङको 9, देन ब्याक टु थर्ड स्ट्रिङको 7 दुईचोटि, सो इट विल बी भयो। देन फेरि 7 ह्यामर 9, देन सेकेन्ड स्ट्रिङको यो 8 फ्रेट दुईचोटि यसरी गरेर म्युट गरे पनि हुन्छ। सो इट विल बी यसरी म्युटमा बजाए पनि हुन्छ। देन सेकेन्ड पार्ट चाहिँ सेम त्यस्तै 7 ह्यामर 9 पुल अफ 7 थर्ड स्ट्रिङकै, देन फोर्थ स्ट्रिङको 9, देन थर्ड स्ट्रिङको 7 दुईचोटि, देन 9 ले पुल अफ दुईचोटि 7 लाई गर्ने, देन 7 सो इट विल। सो सुरुदेखि सुन्दाखेरि चाहिँ सो गाइस द्याट्स फर अल। मैले पनि यो गीत त्यति राम्ररी सुनेको छैन, रिक्वेस्ट गरेको हुनाले मैले चाहिँ क्विक भिडियो बनाएको, क्विक एडिसन। सो इफ दिस विल हेल्प यू देन प्लिज टु सब्सक्राइब एन्ड शेयर, एन्ड थ्याङ्क्स फर वाचिङ। टिल देन, पिस आउट।